नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। साहित्यकार इन्द्रबहादुर राईको एउटा कथा छ। उनको कथाको शीर्षक छ आज रमिता छ। नेपालको राजनीतिमा आज दिनभरको घटनाक्रमलाई हेर्ने हो भनेदेखि ठ्याक्कै त्यही आज रमिता छ भन्ने साहित्यकार इन्द्रबहादुर राईको कथासँग मिल्दोजुल्दो थियो। नेपालमा आज रमिता छ, साँच्चीकै रमिता छ। रमिता यस कारणले छ कि संविधानको धारा 76(5) अनुसारको सरकार गठन गर्ने भनेर राष्ट्रपतिले आह्वान गरे। लगत्तै विपक्षी गठबन्धनले 149 जना सांसदहरूको हस्ताक्षर बोकेर शीतल निवास पुगे। तर उनीहरू पुग्नुभन्दा अगाडि नै 153 जना सांसदहरूको हस्ताक्षर बोकेर वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली अगाडि नै पुगिसकेका थिए। यी तीनै प्रधानमन्त्री हुन् जसले विश्वासको मत हासिल गर्नको लागि चाहिने बहुमत पुग्दैन भनेर बुधबार अर्थात् अघिल्लो दिन नै उनले भनेका थिए। उनले अब बहुमत पुग्दैन, त्यसकारणले 76(3) अनुसार विश्वासको मत म लिन्न, बरु 76(5) अनुसार सरकार निर्माण गर्ने बाटो खुल्ला होस् भनेर राष्ट्रपतिलाई उनले सिफारिस गरेका थिए र मन्त्री परिषदले सिफारिस गरे अनुसार नै बिहिबार राष्ट्रपतिले 76(5) अनुसार सरकार निर्माण गर्नको लागि बाटो खोलेकी थिइन्। जब राष्ट्रपतिले यो ढोका खोलिन् त्यसपछि सबैभन्दा पहिला वर्तमान प्रधानमन्त्री नै 153 जना सांसदहरूको हस्ताक्षर बोकेर पुगे, जहाँ उनले माधव कुमार नेपाल, झलनाथ खनालदेखि लिएर जनता समाजवादी पार्टीका उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई समेतका हस्ताक्षरहरू बोकेर पुगेका थिए। जबकि यी नेताहरू शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर विपक्षी मोर्चामा हस्ताक्षर गरेर शीतल निवास पुगेका थिए। त्यसै बखत प्रधानमन्त्रीको लागि समर्थन गरेका माधव कुमार नेपालले आश्चर्य प्रकट गरे, म यहाँ छु, मभन्दा पहिला नै हस्ताक्षर अर्को मोर्चामा कसरी आइपुग्यो भनेर। यो एउटा घटना हो, तर यसले पटाक्षेप गरेको छ कि नेपालको राजनीति कुन तहसम्मको विकृत भएको छ र कतिसम्मको हद दर्जाको भएको छ भनेर। हद दर्जाको भएको यो राजनीतिलाई ट्र्याकमा ल्याउन सक्ने क्षमता यति बेला कसैसँग छ भने त्यो राष्ट्रपति विद्यादेवी भण्डारीसँग छ। अब उनले यो दुवै निवेदन आइसकेपछि गर्न सक्ने कुराहरू के हो, गर्ने कुराहरू के हो, यो कुरालाई दुई भागमा छुट्याउनु पर्छ। र प्रधानमन्त्रीको लागि दाबी गर्दै पुगेका शेरबहादुर देउवालाई म कानुन हेर्छु भनेर उनले फर्काएकी छिन्। उनले प्रधानमन्त्री अहिले रहेका केपी शर्मा ओलीलाई चाहिँ के भनेर फर्काएकी छिन्? मानिसहरूले प्रश्न गरेका छन्, शङ्का पनि गरेका छन्। राष्ट्रपति अर्कै मुडमा त होइन, प्रधानमन्त्री अर्कै षड्यन्त्रमा त होइन, अथवा यसको पछाडिको खेल अर्कै केही त भइरहेको छैन? प्रश्नहरू थुप्रै उब्जेका छन्। यही प्रश्नकै बिचमा आज हामी कार्यक्रम गर्दैछौँ र सुरुवातमा चाहिँ जब प्रधानमन्त्रीको लागि दावेदारी गर्दै राष्ट्रपति कार्यालयमा विपक्षी मोर्चा पुग्यो, त्यसपछि त्यहाँबाट फर्केर माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले छोटो प्रतिक्रिया दिएका छन्। त्यो कुरा सुरुवातमा प्रस्तुत गर्दैछौँ। अध्यक्ष के हुन्छ धारा 76(5) जाँदैछौँ राष्ट्रपति कसलाई प्रधानमन्त्रीको प्रस्ताव गर्नुहुन्छ? अहिले एकछिनपछि थाहा पाइहाल्नुहुन्छ सबै। चलिरहेछ अहिले कुनै निर्णय भएको विकल्प के हुन् त? अब विकल्प धेरै छन्, धेरै विकल्प छन्। ती विकल्पमाथि छलफल भइरहेछ। सायद एकछिनपछि हामी एउटा टुङ्गोमा पुग्छौँ भन्ने लाग्छ। यसरी आरम्भ भएको छ नेपालको राजनीति। 76(3) को सरकार पछि 76(5) मा पुगेको छ। 76(5) मा पनि 3 मा विश्वास आर्जन गर्न नसकेको प्रधानमन्त्री
केपी ओलीको सरकारले नै फेरि हामी नै सक्षम छौँ भनेर पुगेको छ। त्यसभन्दा अगाडि अर्थात् प्रधानमन्त्री केपी ओलीले नै यस्तो सरकार चलाइराख्ने मलाई कुनै रहर छैन, आवश्यकता छैन भनेर जवाफ पनि दिएका थिए। प्रेस मिटमा उनले गरेको जवाफ यही नै रहेको छ। तर फेरि उनले दावेदारी प्रस्तुत गरेका छन्। उनको दावेदारी के हुनेछ? उनको दावेदारी एउटा कसीमा जाँचेर हेर्दाखेरि त्यसले कस्तो नतिजा दिनेछ हामी एकछिनपछि चर्चा गर्नेछौँ। तर अहिले चाहिँ यो दावेदारीभन्दा अगाडि विपक्षी मोर्चाको नेतृत्व नेपाली कङ्ग्रेसले गरेको छ र उसले शीतल निवास पुग्नुभन्दा अगाडि घर सल्लाह गरेको थियो। त्यो घर सल्लाह गरेर उसले कस्तो खालको तयारी गरेको थियो र उसले यो 21 घण्टाकै बिचमा नै यो समर्थन जुटाउनको लागि कसरी समर्थ भयो त्यो कुरा हामी प्रस्तुत गर्दैछौँ। भएको छलफलको सारांश म पनि त्यसलाई कसरी भन्न चाहन्छु भने यो प्रधानमन्त्री र राष्ट्रपति मिलेर नेपालको संविधानमाथि घोर जालसाजी गरेका छौँ र नेपाली काङ्ग्रेसले यसको कन्डेम गरेको छ र हामी यसमा आवश्यक कारबाही गर्न हामी अगाडि बढ्छौँ। र राष्ट्रपति र प्रधानमन्त्रीले जुन किसिमको आह्वान गर्नुभयो, प्रधानमन्त्री राजीनामा गरेको छैन, प्रधानमन्त्री अपदस्थ भएको छैन। अब प्रधानमन्त्री हुँदाहुँदै अर्को प्रधानमन्त्रीको चाहिँ यहाँ थोरै समय दिएर अर्को प्रधानमन्त्रीको लागि आह्वान गरेको थियो भन्ने पार्नलाई यो जुन जालसाजी भइरहेको छ, यो संविधान विरुद्धमा संविधानमाथि जो जालसाजी भएको छ, नेपाली काङ्ग्रेस यसको विरुद्धमा एकमत भएर उभिन्छ। नम्बर 1। नम्बर 2 चाहिँ के हो भन्दाखेरिमा हामी यो बेलामा संविधान बचाउनको लागि यो संविधान बचाउनको लागि सबै पार्टीसँग हामी अहिले कुरा गर्दैछौँ, कुरा गरेर एउटा ठोस कदम चाल्छौँ। अहिले जुन राष्ट्रपतिले हिजो 76(5) संविधानको 76(5) अनुसार सरकार बनाउन जुन आह्वान गरिएको छ, संविधानको मर्म र भावनालाई फेरि पनि व्यवस्था गरेको हाम्रो ठहर छ। 76(3) अन्तर्गत बनेका प्रधानमन्त्रीले को मत प्राप्त गर्ने विश्वास उहाँलाई नभएपछि उहाँले राजीनामा दिनु पर्थ्यो र राजीनामा दिएपछि 76(5) को प्रक्रिया अगाडि बढाएर यथेष्ट समय दिएर राष्ट्रपतिले अर्को सरकार बनाउने प्रक्रियालाई अगाडि बढाउनु पर्थ्यो र निरन्तर रूपमा संविधानको मर्म र भावनालाई पुल्चिने काम धेरै अगाडिदेखि प्रधानमन्त्रीको नेतृत्वमा यो सरकारले गर्दै आएको छ। त्यसमा राष्ट्रपतिजीले पनि पटक पटक त्यो किसिमको प्रवृत्ति देखाएको स्पष्टै छ। यो हाम्रो निष्कर्ष हो। अहिले अब त्यसकारण हामी एउटा पार्टी, हाम्रो पार्टीले यो जुन हिजोको जुन कुरा आएको छ राष्ट्रपति मार्फत त्यो संविधानको भावना र मर्म अनुसार अगाडि जान नसकेको हाम्रो ठहर छ। त्यसकारण हामी अन्य दलहरूसँग पनि आजै छलफल हुन्छ। छलफलबाट हामी एउटा निष्कर्ष कसरी अगाडि बढ्ने एउटा रणनीति पनि तय गर्छौँ र सँगसँगै सबै विकल्पमा हामी चाहिँ छलफल गर्छौँ कि लोकतन्त्रको रक्षाको लागि र यो ओली सरकारले जसरी यो संविधानको मूल भावना र मर्मलाई एकपछि अर्को गरेर चाहिँ कमजोर गर्ने कोसिस भइरहेको छ, अब त्यसको विरुद्ध त्यो प्रवृत्तिलाई हावी हुन नदिनको लागि कुन बाटो अख्तियार गर्दा हामीले त्यो प्रवृत्तिलाई चाहिँ रोक्न सक्छौँ, त्यो सम्पूर्ण विकल्पमा हामी छलफल गरेर अरू दलहरूसँग पनि छलफल गरेर एउटा निष्कर्षमा आज हामी पुग्छौँ। त्यति नै हो अहिले त्यति नै।
त्यही यो कुरा सबै मैले भने सबै विकल्पमा हामी चाहिँ सबै विकल्प त्यही त सबै विकल्पमा छलफल गरेर हामीले एउटा निष्कर्षमा पुग्छौँ। अरू दलहरूकोमा पनि छलफल गर्ने आवश्यक छ। मूल कुरो हाम्रो लक्ष्य के हो भने यो प्रवृत्तिलाई रोक्ने हो। यो प्रवृत्तिलाई रोक्नको लागि कुन कुन विकल्प, यो तत्कालको विकल्प हुन्छ, एउटा मध्यकालीन विकल्प हुन्छ, त्यो सबै विकल्पमा छलफल गरेर हामी एउटा निष्कर्षमा पुग्छौँ। भनेको 5 बजेसम्म सरकारको लागि दाबी गर्ने प्रक्रिया चाहिँ तपाईँहरूलाई मान्ने छैन? त्यसकारण हामी यो अगाडि नै आजै यो अरू दलहरूसँग पनि छलफल गरेर सबै विकल्पमा छलफल गर्छौँ। त्यसको मूल उद्देश्य के हो भने संविधानको रक्षा चाहिँ यसको मूल उद्देश्य। उसले समर्थन जुटाउन समर्थ भएको छ 149 जनाको। तर त्यहाँ हस्ताक्षर गएका सांसदहरूमध्ये केही सांसदहरूले आफूलाई सच्याएका छन्। त्यसो त नेपाली काङ्ग्रेसको संसदीय दलको बैठकमा पुगेका सुरेन्द्र पाण्डेले मैले हस्ताक्षर गरेको छैन, मेरो हस्ताक्षर दुरुपयोग भयो भनेर भनेका छन्। तर उनको तस्बिर सार्वजनिक भएको छ काङ्ग्रेसको संसदीय दलमा पुगेको। यससँगै योगेश भट्टराई, गोकर्ण विष्ट र सांसद जयकुमार राईले लिखित रूपमा भनेका छन् कि हाम्रो हस्ताक्षरको दुरुपयोग भयो भनेर। यसको बारेमा यदि उजुर भयो भनेदेखि संसद सचिवालयले छानबिन गर्नेछ र त्यसपछि राष्ट्रपति कार्यालयसम्म यो कुरा पुग्नेछ। बाँकी प्रक्रियाहरू दलहरूले आफ्नो आफ्नो विधानअनुसार चलाउने नै छन्। यो कुरा नेकपा एमालेमा गहिरो गरी उठेको छ कि 27 जना सांसदहरूले किन यसरी बागी उम्मेदवार खडा गरे अथवा किन यसरी विद्रोह गरे, किन यसरी बागी भए भनेर उनीहरूले प्रश्न खडा गरेका छन्। यसलाई नेकपा एमालेको संस्थापन पक्षले निको मानेको छैन र माधव नेपाल, झलनाथ खनाल लगायत यी सबै 121 जना सांसदहरूको हस्ताक्षर बोकेर केपी ओली शीतल निवास पुगेका थिए र उनले यसरी बागी हुने अधिकार कसैलाई छैन भनेर प्रवक्ता मार्फत भनेका छन्। त्यसपछि उनीहरूले लिने एक्सन कस्तो हुनेछ त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ। कार्यदलको दोस्रो बैठक हामीले आज बस्यौँ, भर्खरै सकिएको छ। बैठकमा हामीले विभिन्न विषयहरूमा कुराकानीहरू गरेका छौँ। हिजो भएको बागमती प्रदेशबाट प्रतिनिधित्व गर्ने राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा देखिएका परिदृश्यहरू आज सरकार शेरबहादुर देउवालाई सरकार बनाउने सन्दर्भमा माधव नेपाल सहित कतिपय मान्यहरूका हस्ताक्षरका विषयहरू लगायतका विभिन्न प्रश्नहरूमा हामीले छलफलहरू गरेका छौँ। साथीहरूले संसदको विघटन हुने हो कि भन्ने चिन्ता पनि प्रकट गर्नुभएको छ। हामीले संसद विघटन हुँदैन भन्ने कुरामा चाहिँ विभिन्न ढङ्गले त्यो कुरामा आश्वस्त तुल्याउने कोसिसहरू गरेका छौँ। आज हामीले पनि निष्कर्ष निकालेका छैनौँ। विभिन्न कोणबाट छलफलहरू गरेर पार्टी एकतालाई जोगाउन हरसम्भव प्रयत्न गर्ने कुराकानीहरू गरेर उठेका छौँ। हामी छिट्टै फेरि बस्छौँ। पार्टीको मुख्य विषय नै जस्तो प्रधानमन्त्री बनाउने कुरामा दुईटा समूह छन्। वरिष्ठ नेता माधव कुमार नेपाल समूहले शेरबहादुर देउवालाई आगामी प्रधानमन्त्रीका रूपमा अगाडि सारेको छ। त्यसै गरी स्वतः प्रधानमन्त्रीज्यूले आफ्नो नेतृत्वमा सरकार बनाउन, अध्यक्षज्यूले आफ्नो नेतृत्वमा सरकार बनाउन पहल पनि थाल्नु भएको छ भनेपछि यो दुई बाटो पनि छ। यता एकताको बैठक पनि बसिरहेको छ। यो मान्छेहरूले त यसलाई अलिकति फरक ढङ्गले हेरेका छन्। त्यो धेरै गम्भीर विषय हो। तर यति हुँदाहुँदै पनि हामी कार्यदलमा रहेको सदस्य हुनुको नाताले र कार्यदलका साथीहरूमा पार्टीभित्रको सङ्कटलाई चाहिँ हरसम्भव तरिकाले समाधान गरेर जानुपर्छ भन्ने भएको नाताले यस विषयमा हामीले गम्भीरतापूर्वक छलफल गरेका छौँ। तर छलफलका सबै कोणहरू म यहाँहरूलाई अहिले बताउन असमर्थ छु। जेसुकै भए पनि यहाँले भन्नुभएको कुरा एकदमै गम्भीर हो। सामान्यतया कुनै पनि दलहरूमा
त्यस्तो कुराको परिकल्पना गरिँदैन। झन् कम्युनिस्ट पार्टीमा त त्यो कुराको अपेक्षा त्यो कल्पनै गरिँदैन, कल्पनाभन्दा बाहिरको कुरा हो। कल्पना बाहिरका कतिपय विषयहरू घटेका छन्, यसको समीक्षा गर्दै यसको समाधान गर्ने हरसम्भव प्रयत्नका साथ हामी अगाडि बढ्छौँ। सत्ता राजनीतिको घिनौना रूप योभन्दा अर्को सायद हुन सक्दैन होला कि योभन्दा तल्लो स्तरमा पुगेर सम्भवतः राजनीति हुँदैन होला पनि। इतिहासमा यसलाई कसरी अङ्कित गरिनेछ, यी घटनाक्रमहरूको बारेमा कसरी लेखिनेछ, इतिहासलाई नै सुम्पिनियो। तर अहिलेको घटनाक्रमले कुनै मिठो सन्देश दिएको छैन। यो त्यस्तो बेलामा भएको छ जुन दिन 177 जना मानिसहरूको मृत्यु भएको छ कोरोना भाइरसको सङ्क्रमणबाट। त्यही दिन 8000 भन्दा बढ्ता मानिसहरू कोरोना भाइरसबाट सङ्क्रमित भएका छन् र कोरोनाबाट सङ्क्रमित भएका मानिसहरूले अक्सिजनको सिलिन्डर पाइरहेका छैनन् र अस्पतालमा बेड पनि पाइरहेका छैनन्। त्यो बेलामा सरकारले तदारुकताका साथ यसको इन्तजाम गर्नुपर्ने थियो। अझ महत्त्वपूर्ण कुरा, जेठको 15 गते बजेट ल्याउनु पर्नेछ तर त्योभन्दा अगाडि नीति तथा कार्यक्रम आउनु पर्नेछ। बर्खे अधिवेशन अहिलेसम्म आह्वान गरिएको छैन। त्यस्तो बेलामा सरकार ढल्ने, अर्को सरकार बन्ने र त्यो सरकार बन्ने कुराको निश्चितता पनि नभएको यो जुन जेरीभित्र गुजल्टिएको नेपालको राजनीति रहेको छ, यो कुराले भोलि इतिहासमा कसरी अङ्कित होला प्रश्न गम्भीर रूपमा उठेको छ। वर्तमान सुरक्षित छैन, वर्तमान अँध्यारो छ। यो घटनाक्रमले भविष्य पनि उज्जवल देखाएको छैन। त्यसकारणले यो घटनाकै कारणले अर्को पराकम्प कस्तो आउन सक्नेछ। राष्ट्रपतिले म कानुन हेर्छु र यी कुराहरूको बारेमा पनि विज्ञहरूसँग छलफल गर्छु भनेपछि प्रष्टै बुझ्न सकिन्छ यसले केही समय लिन सक्नेछ भनेर। तर प्रधानमन्त्री केपी ओली के यत्तिकै बस्नेछन्? उनीसँग अर्को गुप्त योजना केही छैन? कोर्टको भित्री खल्तीमा अर्को कुनै कार्ड सुरक्षित छैन त? यी केही प्रश्नहरू छन् र केही आशंकाहरू पनि छन्। ती प्रश्न के हुन् र ती आशंका कस्ता हुन् त्यो कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ नेपालको राजनीति यो 24 घण्टाको बिचमा यसरी पलटफेर भएको छ कि नसोचेको बाटोमा हिँडिरहेको छ। मानिसहरूले सोचेका थिए कि अब सरकार बजेटको तयारीमा लाग्नेछ। बजेटमा कोरोनाबाट सङ्क्रमित भएका, पीडित भएका, आर्थिक विपन्नता भएका र कमजोर अर्थतन्त्रलाई उकास्नको लागि सरकारले कस्तो योजना ल्याउनेछ भनेर मानिसहरूले कल्पना गरिरहेका थिए, अनुमान गर्न थालेका थिए। केही विज्ञहरूले सुझाव पनि दिन थालेका थिए। सुझाव एकातर्फ, वातावरण अर्कोतर्फ, परिस्थिति अर्कोतर्फ, घटनाक्रम अर्कोतर्फ। नेपालको राजनीति अहिले यसरी हिँडिरहेको छ। यसरी हिँड्दाखेरि ओखरको पाङ्ग्रा भएको रथ चढेर हाम्रो सरकार हिँडेको छ जो गन्तव्यमा पुग्ने कुरा त कल्पनै गर्न सकिन्न। तर डुङ्गा अर्थात् त्यो रथ पनि सुरक्षित छ छैन, अब प्रश्न त्यहाँनिर गम्भीर रूपमा उठेको छ। प्रधानमन्त्रीको रूपमा पुनः दाबी गर्नु अगाडि प्रधानमन्त्रीले लामै प्रेस ब्रिफिङ गरेका छन्, सवालको जवाफ पनि दिएका छन्। यस्तै सरकार चलाइराख्ने मलाई रहर छैन भनेर उनले आफ्नो तिक्तता भडास पनि पोखेका छन्। तिनै प्रधानमन्त्रीले 76.5 को सरकार हुनको लागि फेरि दाबी गरेका छन्, फेरि रहर गरेका छन्। के कारणले? यसको पछाडिको कारण के हो त? कतिपय मानिसहरू शङ्का गर्दैछन् कि यो माथापच्चिसी चलिरहँदाखेरि प्रधानमन्त्रीले संसद विघटन लगायतका अन्य केही अप्रिय निर्णयहरूतर्फ पनि आफूलाई अग्रसर गराउनेछन् वा जो सांसदहरूले हस्ताक्षर गरेका छन् विपक्षी मोर्चाहरूमा अब मोलमलाई सुरु हुनेछ भनेर केही घटनाक्रम र केही परिदृश्यहरू देखिन पनि थालेका छन्।
अब त्यसले कस्तो परिणाम ल्याउनेछ, त्यो कुन रूपमा प्रकट हुनेछ? हामी प्रधानमन्त्रीकै भनाइ, उनीमाथि र उनले बोलेका अभिव्यक्तिहरूले ल्याएको एउटा फ्रस्ट्रेसन, त्यो कारण के हो, त्यसको पछाडिको अर्थ के हो, यहाँ हामी प्रस्तुत गर्दैछौँ। सरकार बन्यो, मैले शपथ ग्रहण गरेँ, प्रतिगमन भयो, सबै जनता, जान्ने सुन्ने बुद्धिजीवी पत्रकार सबैजना मिलेर, राजनीतिक दलहरू मिलेर, सबै मिलेर प्रतिगमन भयो देशमा। केपी ओलीले शपथ लियो, फेरि शपथ लियो, प्रतिगमन भयो, लडौँ प्रतिगमनका विरुद्ध भन्ने आह्वान भयो। ताज्जुब लाग्छ, कसले शपथ ग्रहण गर्यो भने, को प्रधानमन्त्रीमा नियुक्त भयो भने क्रान्ति हुने, यही संविधान अन्तर्गत होला। कसले शपथ लियो भने प्रतिगमन हुने, प्रतिक्रान्ति हुने। ती मान्छेले लोकतन्त्र सिकाउने जो लोकतन्त्रका विरुद्ध लडेर लोकतन्त्रलाई पराजित गर्न नसकेर लोकतन्त्रले पराजित गरेपछि लोकतन्त्रलाई आधा मनले स्वीकारेर चलिराखेका छन्, तिनै मान्छेले लोकतन्त्र पढाउने। जे होस्, यतापट्टि म जान चाहन्न। अहिले मेरो भनाइ के हो भने, आवेश उत्तेजनामा चल्ने समय छैन। हामीले अहिले देशको परिस्थितिलाई यस्तो महामारीका बेला गम्भीरतापूर्वक लिनुपर्दछ र साझा प्रयासबाट यसको समाधान गर्नुपर्दछ। साझा प्रयासबाट, त्यो साझा प्रयास मलाई समर्थन गरेर हुनसक्छ, वैकल्पिक सरकार बनाएर हुन सक्दछ, अर्को विकल्प कसैले अगाडि सारे पनि हुन्छ, त्यो विकल्प सार्नुहोस् अगाडि, त्यो गरे पनि हुन्छ। मेरो पहिलो चोइस त आफै विकल्प हो, किनभने मलाई चाहिँ कसैले अविश्वास पनि राख्न सकेन, हटाउन पनि सकेन। अब यदि हटाउने बाहेक अर्को विकल्प हुन सक्दैन भनेर हटाउने दिनको प्रतीक्षा गर्ने हो भने, त्यो दिनको प्रतीक्षा गर्दा गर्दै संसद विघटन हुने स्थितिमा पुग्ने खतरा। किन यो 2-3 पुर्याएको त उहाँहरूले हो नि, 2बाट 3, 3बाट 5 पुर्याएको त उहाँहरूले हो। उहाँहरूले अहिले अत्तो थापेको के भने, 4 दिन पछाडि संसद बोलाएर विश्वासको मतमा पराजित भएर जाने हो भने 12-13 गते नयाँ सरकार बनेर बजेट कसरी पेश गर्छ? त्यसकारण यो त छोटो बाटो सजिलो बनाइदिएको छ, यसमा अल्मलिनु पर्ने आवश्यकता छैन। त्यसकारण मेरो चाहिँ पत्रकार साथीहरू मार्फत तपाईँहरूलाई पनि यस विषयलाई सही ढङ्गले बुझिदिन म आग्रह गर्न चाहन्छु। यसमा कुनै देशको हितभन्दा परतिर संविधानको मर्म र भावना, अक्षर र व्यवस्था प्रबन्धभन्दा परतिर केही पनि छैन र यसमा हामी सबै एकजुट भएर देश लाग्नुपर्ने अवस्था छ भनेर मैले फेरि जोड दिन खोजेँ। आज 5 बजेसम्मको समय छ, कसैले वैकल्पिक सरकार दियो भने ठिक छ। म त अहिले पनि भन्छु, कृपया आउनुहोस्, राष्ट्रिय सरकार बनाऊ, सहमतिको सरकार बनाऊ र सहमतिका साथ अगाडि बढौँ, सहमतिका साथ कोभिड-19 जस्ता कुराहरूको सामना गरौँ र देशलाई विकासको बाटोमा अगाडि लैजाउँ, लोकतन्त्रलाई स्वस्थ ढङ्गले सुदृढ गर्दै अगाडि जाउँ। अस्वस्थताको बाटोबाट, लोकतन्त्र भनेको एउटा स्वस्थताको प्रणाली हो, लोकतन्त्र भनेको अत्तो थाप्ने प्रणाली होइन, सही कुरामा चल्ने प्रणाली हो। त्यसकारण तथ्य सत्यमा आधारित भएर अगाडि बढौँ, स्वस्थताका साथ अगाडि बढौँ, लोकतन्त्रलाई सुदृढ गरौँ। यही कुरा मैले भन्न खोजेको हुँ। फेरि एकपल्ट दोहोऱ्याएर भन्न चाहन्छु, राष्ट्रिय सहमति कायम गरौँ, सहमतिको सरकार बनाएर अगाडि जाउँ, सहमतिका साथ राष्ट्रिय समस्या समाधान गरौँ, यही मेरो आग्रह।
प्रधानमन्त्री केपी ओलीलाई मधेसी दल जनता समाजवादी पार्टीको एउटा भङ्गालोले अहिले पनि सपोर्ट गरि नै राखेको छ। महन्त ठाकुर, राजेन्द्र महतो त्यो पक्षले मद्दत गरेको छ र उनीहरूले राष्ट्रपतिसँग संवाद मात्रै गरेका छैनन्। हामीले राति संवाद गर्यौं, चिया खान गएको भनेर महन्त ठाकुरले जवाफ दिएका छन्। उनले राति चिया खाएको कुरा आम जनतालाई मतलबको विषय भएन, तर चिया खाएपछि आएको परिणाम महत्त्वको विषय बनेको छ। अहिले उनले प्रधानमन्त्री केपी ओलीलाई मद्दत गर्दाखेरि राष्ट्रलाई गुण पुग्छ कि अथवा पुग्दैन, ध्यान दिनुपर्ने कुरा यो नै रहेको छ। उनले यो घटनाक्रम बताइरहँदाखेरि अर्थात् प्रधानमन्त्री केपी ओलीलाई नै मत दिने अथवा यो घटनामा तटस्थ बस्ने भनिरहँदाखेरि यसले फेरि कस्तो परिणाम ल्याउनेछ ध्यानपूर्वक मानिसहरू हेरिरहेका छन् र ध्यानपूर्वक अर्को कुरालाई पनि हेरिरहेका छन्। यही घटनाले नेकपा एमाले विभाजनको बाटोमा जाने र जनता समाजवादी पार्टी विभाजनमा जाने, यो दुवै कडी एकसाथ हुने त होइन, यो प्रश्न पनि छ। सँगै अर्को घटनाक्रम उलटफेर भएर शेरबहादुर देउवा भित्ते प्रधानमन्त्री हुने र केपी ओली पुनः प्रधानमन्त्री हुने यो आकलन पनि गरिराखिएको छ। राजनीति हो, जोड घटाउ चलिरहेको छ। मानिसहरू कसैले कसैलाई कृत्य भनिरहेका छन्, कसैले कसैलाई खराब राजनीति गरेको भनिरहेका छन्। परिणामले देखाउनेछ भोलिको दिनमा के हुनेछ। राष्ट्रपतिले सांसदको टाउको गर्ने क्रम कसरी सुरु गर्नेछन्, त्यहाँबाट पनि धेरै कुराहरू प्रष्ट हुनेछन्। तर निर्णायक ढङ्गबाट हेरिएको जनता समाजवादी पार्टीको महन्त ठाकुर र राजेन्द्र महतोको पक्षले अब कुन मोड लिनेछ र कुन बाटो हिँड्नु भनेछ, उसले लिने मोड कुन हो त, त्यो कुरा हामी प्रस्तुत गर्छौँ। संविधान संशोधनको विषयमा जुन हामीमा उठाउँदै आएको थियौँ, आन्दोलन पनि गरेका थियौँ, त्यसमा संशोधन कहाँ कहाँ कति संशोधन गर्नु छ त्यसको लागि एउटा कार्यदलको चाहिँ गठन भएको छ र अन्य मुद्दा जो बाँकी मुद्दा छ, रेशम चौधरी लगायत अरू मुद्दाहरू जुन छ त्यसमा पनि कार्य भइरहेको छ। यही कार्यदलमा 5 जना हुनुहुन्छ। अब सबैको नाम थाहा छैन मलाई। तपाईहरुको तर्फबाट? हाम्रो तर्फबाट लक्ष्मणलाल कर र सर्वेन्द्रनाथ शुक्ल, तीन जना उताबाट छन्। उताबाट 3 जना? उताबाट नाम फाइनल भएको छैन? अनि नाम फाइनल भइसकेको छ, मलाई याद आयो। अनि आज तपाईहरुको बैठकले अहिले चाहिँ गरेको निर्णय के हो? अहिले के छ? मैले के तपाईले होइन, हामी भेटघाटको कार्यक्रम थियो। यो हिजो जुन प्रगतिहरू भएको छ त्यस विषयमा हामीले जानकारी गरायौँ। एकछिन अगाडि कुरा गर्दाखेरि निकास बेलुकासम्म आउँछ होला, हामी यो विषयमा छलफल गर्छौँ, यो राजनीतिक भनेर भन्नुभएको थियो, केही भयो कि भनेर? होइन, त्यस विषयमा अहिले केही न। अब निकास त बहुत हाम्रो हातमा होइन, जहाँबाट हुने हो त्यहाँबाट नै हुन्छ, त्यसबाट मात्रै जानकारी हुन्छ। तपाईहरु अब मध्यवर्ती चुनावतिर जान केन्द्रित हो कि वैकल्पिक सरकार दिनेतिर केन्द्रित हो भन्ने त्यो त अब सरकारले डिसाइड गर्ने कुरा हो। सरकार भन्दा पनि चाबी त तपाईहरुसँगै छ। चाबी त तपाईहरुसँगै छ। तपाईले जतातिर तालाको चाबीको त्यो मायो त्यतिर खोल्छ। अलीगढको ताला लगाएको छ। प्रश्न भनिदिनुहोस् न, तपाईहरुको साथ चाहिँ विपक्षीहरूलाई हुन्छ कि यति बेला केपी शर्मा ओली पक्षलाई हुन्छ? पनि हामी त सुरुदेखि नै तटस्थ बस्दै आएका छौँ र अहिले पनि हाम्रो अवस्था त्यही छ। तर हामी उनको विरोधमा छैन। हाम्रो चाहिँ फ्रेन्डली सम्बन्ध सबै पार्टीसँग छ र त्यो प्रधानमन्त्रीसँग पनि छ, उनको सरकारप्रति पनि त्यही हो। जनता समाजवादी पार्टीको संसदको बैठक बसेका थियौँ र अहिलेको वर्तमान जुन परिस्थिति हो त्यसमा हामी छलफल प्रारम्भ गरेका छौँ र हाम्रो ध्यान चौतर्फी छ, के भइरहेको छ। बाँकी कुरा हाम्रो अध्यक्षजीले अहिले सबै कुरा ब्रिफिङ गर्नुभएको छ यहाँहरूलाई। अरू केही
छ भने भन्नुहोस्। निकासको साँचो तपाईँहरूसँगै छ, कता खुल्छ अब यो ताला? अब हेरौँ नि कता घुमाउनुहुन्छ अब? खोला टेलिकटातिर घुमाउनुहुन्छ कि बालु? अब यो साँचो यो जुन देश र जनताको जुन सवाल हो नि त्यतितिर घुम्नुपर्छ के। यो त कुर्सीको लडाइँमा देश त बर्बाद भइसकेकै हो नि त। यो देशमा 3 वर्षदेखि के भइरहेछ भन्नुहोस् त? जनताले त्यत्रो 2/3 दिएको होइन, अनि प्रधानमन्त्री कुर्सीको लडाइँमा देश र जनता बर्बाद भएको होइन? के खेला भइरहेको छ? त्यसैले साँचोको प्रयोग देश र जनताको हितमा हुनुपर्छ, पदको लागि होइन, कुर्सीको लागि होइन। त्यो चाहिँ हामी प्रष्ट छौँ। हामी त्यसको लागि कहिले पनि जनताको म्यान्डेटलाई र त्यो कुनै प्रकारको त्यस्तो अवसर चाहिँ पदको लागि प्रयोग गर्ने होइन। माग र मुद्दा, जनताको सवाल, अधिकार पहिचान, सुशासन र समृद्धि जुन सवालहरूको लागि यो पार्टी गठन भएको छ त्यसमै केन्द्रित भएर हामी के अरे यो शक्तिको प्रयोग गर्छौँ। साँचोको प्रयोग देश र जनताको लागि हुन्छ, उसको अधिकार र पहिचानको लागि हुन्छ। आफै नेतृत्व गर्ने गरी जाने कि माग मुद्दा? म भने नि यो त्यही नेतृत्व प्रधानमन्त्री कुर्सी भने होइन, त्यो कुर्सीको लागि के भयो देशमा हेर्नु भएन? त्यो प्रधानमन्त्री कुर्सीको लागि त्यही हानथाप भएर त्यो के भइरहेछ देशमा 3 वर्षदेखि। त त्यसैले त्यो हामी भनिसके त, काङ्ग्रेसले भनिसक्यो, माओवादीले भनिसक्यो। अब त्यो काङ्ग्रेस एमाले माओवादी कुर्सीको एजेन्डा भनेको तिनीहरूको हो। काङ्ग्रेस एमाले माओवादीको लागि त्यो कुर्सीको एजेन्डा बाहेक अरूको एजेन्डै छैन। त प्रधानमन्त्री कुर्सी एउटै हो, चाहियो सबैलाई। अब गर्ने के त? संविधानमा लेखे हुन्थ्यो नि त। यिनीहरूले आफै संविधान बनाएको होइन। एउटा होइन 3टी कुर्सी चाहियो, काङ्ग्रेस एमाले माओवादीलाई कुर्सी चाहियो प्रधानमन्त्रीको लेखे हुन्थ्यो नि त। अनि एउटै कुर्सी लेख्यो चाहियो त 3टैलाई, गर्ने के त? देश बर्बाद हुने त्यसको लागि। हेरिएको विषय 2-3वटा छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा, राष्ट्रपतिको हातमा अहिले निर्णयको अधिकार रहेको छ। राष्ट्रपतिले लिने निर्णयले निकै ठुलो महत्त्व राख्दछ र त्यो नै अहिले मानिसहरूले कुरिरहेका छन्। त्यसपछि नेकपा एमालेको माधव नेपाल र झलनाथ खनाल पक्षको निर्णय मानिसहरू कुरिरहेका छन् भनेदेखि जनता समाजवादी पार्टी के फुट्दैछ त मानिसहरूले प्रश्न गरिरहेका छन्। वास्तवमा काङ्ग्रेसले यति बेला सरकारको नेतृत्व खोजेको हो कि यी दुई दलमा विभाजन खोजेको हो? उसको अभिष्ट र अभिप्राय के हो यो पनि मानिसहरूले खोजिरहेका छन्। अर्को कुरा, हिजो विश्वासको मतको सन्दर्भमा प्रधानमन्त्रीलाई मद्दत गरेको, राष्ट्रिय सभाको निर्वाचनमा प्रधानमन्त्रीलाई मद्दत गरेको कमल थापाले यी दलहरूबाट सम्भव छैन निर्वाचनमा जाउँ भनेर गरेको पछिल्लो अभिव्यक्तिले पनि केही सङ्केत गरेको छ कि दलहरू संसद नरहोस् बरु तर चुनावतर्फ जाने यो सङ्केत पनि गर्न थालेका छन्। के हुन्छ त? कसरी त्यहाँ जाने वातावरण बन्दैछ त? यी कुराको लागि केही समय अझै कुर्नुपर्नेछ र केही घटनाक्रमहरू अझै खुलस्त भएका छन् जसको लागि अझै केही समय कुर्नुपर्नेछ। केही नेताहरूको हातमा अझै पनि लुकाएर राखिएका 1-2वटा कार्डहरू अझै पनि बाँकी रहेका छन्। त्यो खुल्न अझै केही समय लाग्ने देखिन्छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।